सुबिन यतिखेर पूर्वी नेपालमा होली पर्व धुमधाम साथ मनाइरहेको अवस्था छ। पूर्वी नेपालको सुनसरी मोरङ झापा लगायतका विभिन्न जिल्लाहरूमा यतिखेर विशेष गरी तराई क्षेत्रमा चाहिँ होली खेलिरहेको अवस्था छ भने हामी यो दृश्य देख्न सक्छौँ। विभिन्न सामाजिक सङ्घ संस्थाहरूले होली कार्यक्रम आयोजना गरी होली मनाउँदै गरिरहेको अवस्था छ। हामी यो दृश्य देख्न सक्छौँ। हामी होली पर्वलाई कसरी लिइन्छ, होली पर्व किन खेल्नुपर्छ र तपाईँहरूले कसरी खेलिरहनु भएको छ भन्ने कुराकानी गर्न गइरहेको छौँ। यहाँ एकजना हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। सर, होलीलाई चाहिँ तपाईँहरूले कसरी मनाउनु भएको छ, कसरी लिनुहुन्छ होली पर्व? हामीहरूले एउटा सांस्कृतिक पर्व हो। धनी गरिब जात जाति केही नभनिकन सबैजना सडकमा आएर चाहिँ आपसमा अबिर दलेर चाहिँ रमाइलो गर्दै मनाउने भएकोले यो चाहिँ साम्प्रदायिक रूपमा एकता जनाउने एउटा चाडपर्व जस्तो लाग्छ मलाई। त्यस्तै यसै गरी हामीसँग यहाँ होली खेल्दै गर्नुभएको हामी यो दृश्य देख्न सक्छौँ। यो दृश्य हेरौँ। कर्मीले पनि आफ्नो आज होलीको दिनमा चाहिँ आफ्नो ड्युटी पुरा गरिरहेको अवस्था छ। उहाँले होली पर्वलाई चाहिँ सुरक्षा दिने हिसाबले, सुरक्षाको दृष्टिकोणले आफ्नो सहरलाई र समग्र क्षेत्रलाई चाहिँ मजबुत बनाउने र कुनै पनि दुर्घटना नहोस् भनेर उहाँले सुरक्षाको क्षेत्रमा काम गरिरहनु भएको छ भने स्वास्थ्य क्षेत्रको मानिसहरूले पनि स्वास्थ्य क्षेत्रमा पनि आवश्यक परेको बेलामा सेवा दिएर र कतिखेर त्यसलाई पनि प्रभावकारी रूपमा यदि कुनै त्यस्तो समस्या पनि नहोस् र आवश्यक परेमा चाहिँ होली पर्व मनाउँदै रमाइलो गर्दै भए पनि स्वास्थ्य सेवा चाहिँ उपलब्ध गराउने भनेर बताइरहँदाखेरि हामीसँग इटरी मेडिकल हलका सञ्चालक हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुरलाई स्वागत छ। धन्यवाद। जस्तै होली पर्वमा चाहिँ कतिपय मानिसहरू बिरामी पनि हुने गरेका छन् होइन, कतिपय दुर्घटना पनि निम्तिने गरेको छ। यस्तो अवस्थामा चाहिँ तपाईँहरू स्वास्थ्य क्षेत्रका मानिसहरूले यसलाई कसरी चाहिँ हेर्नुभएको छ, कसरी सेवा दिनुहुन्छ? यसलाई धन्यवाद। यो वास्तवमा संसारिक प्रश्न हो। अब हामीहरूले के छ भने यो महान चाड नमनाइ पनि नहुने र हिन्दूहरूको महान चाडमध्येमा यो होली पनि एउटा हो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण स्टाफ कर्मचारीहरू लगायत हामी सबैजना हर्षोल्लासका साथमा होली खेल्दैको अवस्थामा पनि हामीहरूले भित्रपट्टिबाट अत्यावश्यक सेवाहरू त्यस्तै इमर्जेन्सी पर्यो भने दिने सल्लाह गरेका छौँ। तथापि अब सबै स्टाफ कर्मचारीहरू अब नआए तापनि जे जति छ त्यसलाई चाहिँ के छ भने हामीहरूले अहिले यहाँ चाहिँ जगेडा राखेर त्यस्तो खालको सेवाहरू प्रदान गर्ने जमर्को गराएका छौँ भित्रपट्टिबाट। धन्यवाद। दर्शकहरूलाई देखाउन गइरहेको छु, यहाँ होली पर्व मनाइरहेको अवस्था छ। हामी यहाँ सहभागी मध्ये अर्को एकजनासँग कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ। धन्यवाद। होली पर्व विगतका दिनहरूमा चाहिँ कोरोनाको कारण विभिन्न कारणहरूले मनाउन पाइरहेको अवस्था छैन, तर यो होली पर्वलाई चाहिँ यसपालि कसरी लिनुभयो, यसलाई कुन रूपमा हेर्नुहुन्छ? यसपालि चाहिँ जे होस् एकदमै धेरै खुसी लागेको, दुईवटा साल भयो हामीले होली पर्व नमनाएको होइन, यसपालि मनाउन पाइयो, एकदमै धेरै खुसी लागेको छ। र यो चाहिँ असत्यमाथि सत्यको जित भएको दिन होली पर्व। हामीले पनि एकदमै सबै जात जाति भाषाभाषी केही परिवर्तन नहोस् भन्नको लागि होली चाहिँ हामी सबैजनाले एकमुष्ट रूपमा मनाउने गरेका छौँ। यहाँहरू सम्पूर्णलाई आइदिनु भयो, धेरै धेरै धन्यवाद। हामी देख्न सक्छौँ यहाँ होली पर्व धुमधाम साथ मनाइरहेको अवस्था छ, खुसीहरू साट गरिरहेको अवस्था छ। यहाँ एकअर्कालाई रङ साटेर रङको माध्यमबाट विगतमा भएका गल्तीहरू, विगतमा भएका मनमुटावहरू चाहिँ अन्त्य होस् भनेर चाहिँ आपसी खुसी साटासाट गरिरहेको अवस्था छ। यहाँहरू होली पर्वलाई चाहिँ कसरी लिनुहुन्छ, यो पर्वलाई कसरी मनाउनुहुन्छ? यो होली पर्वलाई हाम्रो जेसिसले सबैजाई एउटा विधिको शासन, बन्धुत्व भावना र मानवताको सेवामा समर्पित यस गसिया जेसिसले एउटा बन्धुत्व भावनालाई प्रकट बनाउनको लागि असत्यमाथि सत्यको जित होस् भन्ने हिसाबले आज होली मिलन कार्यक्रम आयोजना गरिएको छ। यो होली मिलन कार्यक्रमको यो आउनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक शुभकामना व्यक्त दिन गर्न चाहन्छु। धन्यवाद। जय जयसी। हामी देख्न सक्छौँ यो होलीको दृश्य, हामी तपाईँलाई देखाउन गइरहेका छौँ यो होलीको दृश्य, एकपल्ट हेरौँ। दसबिन उहाँहरू नाचगान गरेर चाहिँ एकदमै रमाइलो गरिरहनु भएको छ। यो दृश्य हामी जसरी देखेको छौँ, यो पूर्वी नेपालको विभिन्न जिल्लाहरू, पूर्वी नेपाल मात्र नभएर तराईका अधिकांश क्षेत्रहरूमा चाहिँ आज यसरी नै होली पर्व मनाइरहेको अवस्था छ। खुसी उमङ्ग साटासाट गरिरहेको अवस्था छ, होलीलाई खुसी र उमङ्गको रूपमा लिइरहेको अवस्था छ। प्राइम टाइम टेलिभिजनको लागि सहकर्मी विप्लव कोइरालाको साथ विकल रेग्मी मोरङ।